नमस्कार, स्वागत छ यहाँहरुलाई नेप्से ट्रेडरमा। आज चाहिँ हाम्रो मार्केट 10.66 पोइन्टले चाहिँ बढेको छ, जुन चाहिँ 0.58% ले हुन आउँछ। आज हाम्रो मार्केटले 1850 को रेजिस्टेन्स अझै पनि ब्रेक गर्न सकेको छैन र अहिले चाहिँ हाम्रो मार्केट 1844.36 मा चाहिँ रहेको छ। आजको दिनमा 10 अङ्कले बढ्दाखेरि चाहिँ 161 वटा कम्पनीहरूले फाइदा गरेका छन् भने 50 वटा कम्पनीहरुमा आज पनि घाटो भएको छ। आज उनीहरुको मूल्य तल झरेको छ र 8 वटा कम्पनीको मूल्य जस्ताको त्यस्तै। आजको टप गेनरको कुरा गर्नुहुन्छ भने पीपीएल जुन चाहिँ 6.47% ले बढेको छ। अर्को छ KDL कालिम्चोक दर्शन लिमिटेड, यो चाहिँ 4.65% ले बढेको छ। त्यस्तै CLBSL यो पनि 4% ले बढेको छ। त्यस्तै UNL युनिलिभर लिमिटेड यो पनि 4% ले बढेको छ र अर्को चाहिँ ANLB यो पनि 4% ले बढेको छ। त्यस्तै टप युजरको कुरा गर्नु पर्दाखेरि चाहिँ UNLB 8.68% ले गिरावट भएको छ। त्यस्तै CMF2, SIGS2, MKLB र NIBLGF को चाहिँ एकदमै धेरै मूल्य घटेको छ आज चाहिँ। त्यस्तै टप टर्नओभरको कुरा गर्नु पर्दाखेरि HDHPC आज 189.50 मा पुगेको छ। त्यस्तै शिवम 400 मा आज बढेर 400 पुगेको छ। SMFBSP को चाहिँ प्रमोटर शेयर आज 490 पुगेको छ। त्यस्तै नबिल 595 पुगेको छ र HDL 1894.00 चाहिँ आज यसको मूल्य पुगेको छ। र आजको दिनमा चाहिँ यी कम्पनीहरुमा चाहिँ इन्भेस्टरहरुले एकदमै धेरै पैसा चाहिँ इन्भेस्ट गरेको हामी आज देख्न सक्छौं। त्यस्तै टप भोल्युमको आधारमा हेर्नु पर्दाखेरि चाहिँ HDHPC मा एकदम धेरै भोल्युम आएको छ। त्यस्तै ग्लोबल आइएमई को प्रमोटर शेयरको आज एकदमै धेरै कारोबार भएको छ, जुन चाहिँ 114 रुपैयाँमै पाइरहेको छ। यदि तपाईहरुलाई प्रमोटर शेयर किन्न छ भने चाहिँ हजुरहरुसँग चाहिँ स्यालेरीको चाहिँ सोर्स अफ इन्कम चाहिँ देखाउनु पर्ने हुन्छ र त्यसपछि चाहिँ तपाईहरु आफ्नो ब्रोकरसँग कुराकानी गरेर चाहिँ किन्न सक्नुहुन्छ। अर्को छ शिवममा एकदम धेरै भोल्युम आएको छ। त्यस्तै SMFBSP यसमा चाहिँ एक्समा पनि एकदमै धेरै भोल्युम आज कारोबार भएको छ। त्यस्तै अर्को छ प्रभु। त्यस्तै टप ट्रान्ज्याक्सनको कुरा गर्नु पर्दाखेरि चाहिँ HDHPC 189 पुगेको छ र यसमा चाहिँ एकदम धेरै ट्रान्ज्याक्सन भएको छ। अर्को मकर, SMJC, टेमोर र निफ्रा। आज चाहिँ KDL मा चाहिँ बल्ल आज कम ट्रान्ज्याक्सन भएको हामी देख्न सक्छौं। आजको वृद्धिमा चाहिँ कुन सेक्टरको कस्तो योगदान थियो भनेर हेर्नु पर्दाखेरि चाहिँ सब इन्डेक्स बैंकिङ सब इन्डेक्स 0.3% ले बढेको छ। डेभलपमेन्ट बैंक 0.84% ले बढेको छ। फाइनान्स 0.51% ले बढेको छ। होटल एन्ड टुरिज्म भने एकदमै उत्कृष्ट अङ्कले बढ्न सफल भएको छ, आज 1.94% ले बढेको छ। हाइड्रो पावर 1.08% ले बढेको छ। इन्भेस्टमेन्ट 0.8% ले बढेको छ। लाइफ इन्स्योरेन्स 0.82% ले बढेको छ। माइक्रो फाइनान्स म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ चाहिँ 1.36%, यो पनि एकदमै उत्कृष्ट अङ्कले बढ्न सफल भएको छ। अर्को छ माइक्रो फाइनान्स 0.34% ले बढेको छ। म्युचुअल फन्ड 0.18% ले बढेको छ। नन लाइफ 0.24% ले बढेको छ। अदर इन्डेक्स 0.25% ले र ट्रेडिङ इन्डेक्स 0.12% ले बढेको छ। आज बढ्ने सबै सेक्टरहरू छन्, कुनै पनि राता छैनन् आज। यो चाहिँ मार्केटको रिभर्सल हुन सक्ने सम्भावना पनि रहन्छ, किनभने अल टाइम लोमा पुगेर मार्केट लोअर लो नबनेकन आज फर्केको छ। मैले हिजोको भिडियोमा पनि भनेको थिएँ। अब आगामी दिनमा चाहिँ अब हामीले बाइङ गर्दा ठीक होला कि सेलिङ गर्दा, यो आज बढ्नु भनेको चाहिँ सेल गर्नलाई एउटा मौका दिएको, कसरी लिने त यो आजको वृद्धिलाई, त्यसको बारेमा आज हामी छलफल गर्नेछौँ। त्यसको लागि हामी जान्छौँ यहाँ टेक्निकल चार्टमा। टेक्निकल चार्टमा चाहिँ हेर्नु पर्दा के देखिन्छ भन्दाखेरि मैले तपाईलाई हिजो पनि भनेको थिएँ, यो चाहिँ पहिलाको अल टाइम लोमा मार्केट हिजो आएको थियो भनेर मैले भनिरहेको थिएँ। यदि यहीँबाट बढ्न सुरु गर्छ भने चाहिँ डबल बटम अथवा डब्लु प्याटर्न चाहिँ बनेर माथि जाने सम्भावना हुन्छ र त्यो वृद्धि चाहिँ एकदम तेजीवाला वृद्धि हुन सक्ने सम्भावना चाहिँ रहन्छ। तर एक दिन मात्र बढ्दैमा चाहिँ हामीले कन्फर्मेसन पाउन अलि गाह्रै छ। र अर्को कुरा भनेको चाहिँ भोल्युम पनि खासै बढ्न सकेको छैन हिजोको तुलनामा चाहिँ। हिजो मान्छेहरूले चाहिँ अब यो ब्रेकडाउन भएर पनि एकदम धेरै भोल्युम आएको हुन सक्छ, अब चाहिँ मार्केट तलतिर जाने होला भनेर चाहिँ एकदम धेरै भोल्युम आइदियो, तर लास्टमा चाहिँ फेरि बढेर चाहिँ क्लोजिङ भएको थियो। र आज चाहिँ त्यो लोअर पोइन्टलाई पनि आज रेस्पेक्ट गरेर यो लोअर पोइन्टलाई चाहिँ रेस्पेक्ट गरेर मार्केट चाहिँ माथि नै बढ्न सफल भएको छ।
अब भोलिको दिन चाहिँ यदि यहीबाट बढेर गयो भने चाहिँ हामीले इन्डिकेटरहरू पनि कुर्नुपर्ने हुन्छ न्यू बाइङको लागि हैन। अब हामीले इन्डिकेटरले पनि भनेको छैन हैन, क्यान्डलको मात्र भरमा ट्रेड गर्नु भनेको चाहिँ अलि रिस्की हुन्छ। हुन चाहिँ अब फाइदा भनेकै यहाँ किनेर यहाँ बेच्नु, तर हामीले बाइङ गर्दाखेरि कसरी थाहा पाउने त कि यो अल टाइम लो हो अथवा बटम लागिसक्यो भने कसरी थाहा पाउने त हैन। यतातिर पनि कसैले लागेको थियो होला यो आज बटम लागिसक्यो यहीँबाट बढ्छ भनेर, तर बढ्न सकेन नि त हैन। त्यसकारण चाहिँ हामीले इन्डिकेटरहरूलाई पनि हेर्नुपर्ने हुन्छ। अब पहिलो नम्बरमा चाहिँ हामी एमएसिडी हेर्छौँ। एमएसिडीले चाहिँ भ्यालिड सिग्नल जेनेरेट गर्ने गर्दछ। यहाँनिर हेर्छौँ भने चाहिँ हिस्टोग्राम घटिरहेको छ। अब भोलि दिन यसरी नै घट्दै घट्दै गयो भने र यसरी मार्केट बढ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हिस्टोग्राम नेगेटिभमा कम भएर चाहिँ पोजिटिभतिर बढ्न सुरु गर्छ र यसले हुक प्याटर्न बनाएर चाहिँ बाई सिग्नल जेनेरेट गर्नेछ। र मैले तपाईँले पहिला पनि भनिरहेको थिएँ यहाँ बाई सिग्नल दिनुभन्दा चाहिँ यहाँ बाई सिग्नल दिएको चाहिँ एकदमै तेजीको वृद्धि हुनसक्छ है। जस्तो हामीले पहिला पनि यहाँ हेर्न सक्छौँ, यहाँनिर दिएको बाई सिग्नल खासै बढेर जान सकेन, यहाँनिर सेल पनि आयो। तर यो ओभरअल यो वृद्धि हेर्नुहुन्छ भने 29 सेप्टेम्बरबाट डिसेम्बर 6 सम्म हेर्नुहुन्छ भने केही बढेकै छैन, यहाँदेखि यहाँ मात्र गएको छ। तर यहाँनिर बाई सिग्नल आउँदाखेरि के भयो भन्दाखेरि चाहिँ एकदमै तेजीको वृद्धि भएको थियो। त्यस्तै सेम प्याटर्न यहाँ पनि फलो भएको छ। यहाँनिर आएको बाई सिग्नल खासै भ्यालिड हुन सकेन, खासै बढेर जान पनि सकेन, तर चाहिँ घटेरै आएको छ। तर हेर्नुहुन्छ भने चाहिँ यो बाई सिग्नल दिँदाखेरि चाहिँ हाम्रो मार्केट कहाँ थियो भन्दाखेरि यहाँनिर थियो है। यहाँनिर बाई सिग्नल जेनेरेट गर्दा हाम्रो मार्केट आज अहिले हामी भएको पोइन्ट भन्दा नि माथि नै थियो। र यहाँनिर बाई सिग्नल दिनु भनेको खासै तेजीको वृद्धि थिएन। तर अब यहाँनिर चाहिँ दियो भने चाहिँ एक त हामीले अस्ति यहीँनिर किन्ने मौका प्राइसमा अलरेडी पाइरहेको छौँ अथवा योभन्दा सस्तो पाइरहेका छौँ। र यहाँनिर बाई सिग्नल दियो भने चाहिँ एकदमै तेजीले माथि जाने सम्भावना पनि रहन्छ। यो कुरा चाहिँ हामीले नकार्न मिल्दैन। र यो सपोर्टको लेभल भनेको कस्तो सपोर्टको लेभल हो भन्दाखेरि चाहिँ गरी खाओ भनेर दिएको जस्तो, किनभने एकचोटि होइन दुईचोटि होइन 1 2 3 4 5 6 चोटि चाहिँ 1800को बिन्दुमा आएर चाहिँ मार्केट फर्केकै छ, थोरै अथवा धेरै, तर फर्किन चाहिँ फर्केकै छ। यो लेभलभन्दा तल चाहिँ आजसम्म पनि जान सकेको चाहिँ छैन। यदि लास्ट हामी 3-4 वर्षको रेकर्ड हेर्छौँ भने चाहिँ यो पोइन्टलाई चाहिँ ब्रेकआउट दिएर तल जान सकेको चाहिँ छैन। अब अर्को महत्त्वपूर्ण इन्डिकेटर हामी लगाएर हेर्छौँ आरएसआई। यसले चाहिँ हाम्रो यो ट्रेन्डको स्ट्रेन्थ जनाउने गर्छ। आज आरएसआई चाहिँ फर्केको छ, माथितिर मुडेको छ, तर 40 अहिलेसम्म अझै पनि कटेको छैन। त्यसकारण यो पनि यसलाई हामी बेयरिश ट्रेन्ड नै मान्न सक्छौँ। बेयरिश ट्रेन्डमा पनि ग्रिन रातो हरियो क्यान्डल बन्दै तल जाने हो। आज एक दिन बढेको छ, त्यो भन्दैमा आज अबदेखि बढ्छ भन्ने पनि हुँदैन। हामीले इन्डिकेटरहरूलाई चाहिँ कन्फर्मेसनको लागि कुर्नुपर्ने हुन्छ। एमएसिडीको केसमा चाहिँ अब घटिरहेको छ, भोलि पनि यसरी बढ्न सफल भयो भने चाहिँ बाई सिग्नल भोलि अथवा पर्सि आइ नै हाल्छ। आरएसआई पनि त्यति 50-60 को लेभल ब्रेकडाउन नदिएसम्म अथवा एटलिस्ट 50 को लेभल नकटेसम्म चाहिँ हामी पोजिटिभ हुन सक्दैनौँ। अर्को इन्डिकेटर हामी लगाएर हेर्छौँ बोलिङ्गर ब्यान्ड। बोलिङ्गर ब्यान्ड अनुसार हेर्छौँ भने चाहिँ लोवर ब्यान्डलाई यदि मैले के भनेको थिएँ भन्दाखेरि लोवर ब्यान्डलाई छोएको छ, अब यतैतिर कन्सोलिडेट भएर बस्छौँ भने चाहिँ बोलिङ्गर ब्यान्डलाई घचेट्दै तलतिर जाने सम्भावना हुन्छ। तर राम्रोसँग यदि हेर्नुहुन्छ भने चाहिँ के भयो भन्दाखेरि हिजोको स्याडो चाहिँ छोयो, तर आजको क्यान्डल चाहिँ यो लोवर ब्यान्डभन्दा चाहिँ माथितिरै बसेको छ। यदि यसरी बसेर माथितिर जान्छ भने चाहिँ यहाँनिर सपोर्ट लिएर माथि गयो भनेर हामी बुझ्न सक्छौँ। आजको दिनमा मैले तपाईँहरूलाई केडिएलको चाहिँ टेक्निकल एनालिसिस लिएर आएँ। अब केडिएल मैले भनिरहेको थिएँ यसमा चाहिँ तपाईँहरूले कमाउने एउटा राम्रो मौका अवसर पाउन सक्नुहुन्छ भनेर मैले बारम्बार भनिरहेको थिएँ। यदि डेली चार्टमा हेर्नुहुन्छ भने खासै डाटा नपुगेको भएर चाहिँ यहाँनिर इन्डिकेटरले खासै केही देखाउन सकेको छैन यदि हामी 1 डे टाइम फ्रेममा हेर्छौँ भने। तर हामी 1 आवर टाइम फ्रेममा हेर्छौँ भने चाहिँ के भयो भन्दाखेरि यहाँनिर चाहिँ जस्ट आज चाहिँ बाई सिग्नल जेनेरेट गरेको छ है। त्यसकारण चाहिँ हामीले यसमा चाहिँ एउटा राम्रो कमाउन सक्ने चान्सेस छ, किनभने यो त सिधा कमाउन अवसर दिएको जस्तै कम्पनी हो। किनभने हामीले यसको कम्पिटिटर CGH हेर्छौँ भने चाहिँ के देखिन्छ भन्दाखेरि यसको मूल्य अहिले पनि 1000 माथि छ है, 1037 मा छ। तर हामी त्यसकै कम्पिटिटर अथवा किता पनि अलिकति कम नै छ CGH भन्दा केडिएलमा, र केडिएलको मूल्य चाहिँ जम्मा 720 रुपियाँ छ। त्यसकारण चाहिँ अझै पनि 300-400 रुपियाँ 400-500 रुपियाँ चाहिँ अझै पनि कमाउने प्रोबेबिलिटी चाहिँ रहेको छ। त्यसकारण चाहिँ
भोल्युम पनि आउनुपर्ने सबै भोल्युम सकिसकेको छ मार्केटमा। यहाँ किन्नेले भोलिपल्ट किन्दाखेरि अझ सस्तोमा किने, अझ सस्तोमा किने, अझ सस्तोमा किने र मूल्य चाहिँ अहिले यतातिर छ भने पछाडि र जति पनि म्याक्सिमम भोल्युम चाहिँ यो आज पुगेको प्राइस भन्दा माथितिरै छ किनेका भनेपछि उनीहरूले त बेच्दैनन् हैन। आज सेल गर्नेहरू पनि को हो भन्दाखेरि चाहिँ एउटा एक त आइपिओबाट परेका लगानीकर्ताहरू र तलतिर किन्न सफल भएका लगानीकर्ताहरूले मेबी बेच्न सफल भएका हुन सक्छन्। तर जति पनि भोल्युम पचिसकेको छ त्यो सबैले लगानीकर्ताहरूले चाहिँ माथि किन्नु भएको भएर चाहिँ अझै पनि हामीसँग प्रोबेबिलिटी चाहिँ 1100 सम्म जाने सम्भावना चाहिँ रहन्छ। 1000 1100 सम्म चाहिँ यो अझै पनि हामीले टार्गेट लिएर राख्न सक्छौँ। हस्त आजलाई यति नै। भिडियो कस्तो लाग्यो कमेन्टमा बताइदिनु होला। भिडियो मन परेमा लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला। हस्त आजलाई यति नै। धन्यवाद।